सरकारले चाडपर्व लक्षित गरेर साल ट्रेडिङ कर्पोरेसन मार्फत दश हजार मेट्रिक टन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत दश हजार मेट्रिक टन गरी बीस हजार मेट्रिक टन भन्सा छुटमा चिनी खरिद गर्ने निर्णय कार्यान्वयन नहुने भएपछि तिहारमा पनि अभाव हुने भएको हो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नै भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध नखोलेसम्म समस्या समाधान नहुने भनिसकेको छ विशेषतः चिनीको उत्पादन बढाउनमै जोड दिनुपर्छ भन्ने प्लानले हिजै मात्र माननीय मन्त्रीज्यूबाट चिनीको उत्पादक वितरक र सरकारवालाहरूलाई राखेर हामीले मन्त्रालयमा दीर्घकालीन समाधानको विषयमा छलफल र समन्वय बैठक समेत भएको थियो हाललाई हाम्रो अवस्था अब थर्ड कन्ट्रीबाट एउटा महँगो पर्ने र भारतले फुक नगरेसम्म अहिले समस्या समाधान गर्नलाई चाहिँ हामी गम्भीर हुनुपर्ने अवस्था छ उद्योग सचिवको भनाई आफैमा लज्जास्पद छ नेपालका चिनी किसानहरूको दयनीय अवस्था रहेको बेला भारतमा भर पर्नुपर्ने स्थितिले नेपालको उद्योगको कहाली लाग्दो अवस्था स्पष्ट हुन्छ यसको जिम्मेवारी लिन सरकार कहिले तयार हुँदैन उल्टै भारतबाट ल्याउन नसके चिनी आपूर्ति हुन नसक्ने सजिलै स्वीकार गर्छ सरकार नेपालमा चिनीको वार्षिक उत्पादन एक लाख चालिस हजारदेखि एक लाख पचास हजार मेट्रिक टनसम्म छ भने माघ दुई लाख अस्सी हजारदेखि तीन लाख मेट्रिक टनसम्म हुने गरेको छ नेपालमा सहजै उत्पादन हुने चिनी भारतबाट नलाई नहुने अवस्था किन र कसरी आयो भन्नेमा आम नेपाली जानकार भइसकेका छन् नेपालको चिनी उत्पादन र उपभोगको अन्तर अहिले देखिएको होइन हरेक वर्ष भारतबाट चिनी किनेर नेपालको बजारमा आपूर्ति गर्दै रमाइरहेको सरकार स्वदेशमा उत्पादन बढाउन कहिले पनि गम्भीर भएको छैन अन्तर्पूर्ति गर्न बिन्दुबाट नेपालमा आयत भएको चिनीको परिणाम हेर्दा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा दुई लाख आठ हजार चौध तेसैगरी दुई हजार अठहत्तर उनासीमा एक लाख पन्ध्र हजार आर्थिक वर्ष दुई हजार उनासी असीमा चालिस हजार आठ सय मेट्रिक टन र चालु आर्थिक वर्षमा शून्य छ चालु आर्थिक वर्षमा भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएको कारण शून्य परिणाम भएको हुँदा नेपाली आम उपभोक्ताले अभाव खेपिरहेको अवस्था हो अहिले अनि सरकार लाजै नमानी त्यही कारण देखाएर चाडपर्वमा पनि चिनीको सहज आपूर्ति हुन नसक्ने भन्दै हिँड्ने अवस्थाको अन्त्य अहिलेको आवश्यकता हो मुलुकभित्रका चिने उद्योगहरूलाई पुनरूपमा चलाउनको लागि पर्याप्त कच्चा पदार्थको कमी रहेको भए पनि त्यसलाई बढाउन नसकिने कारण नै छैन सचिता बुढाथोकी ललितपुर